हालेलुया। स्वर्ग र पृथ्वीका मालिक, संसारका एकमात्र सृष्टिकर्ता, जो जीवित परमेश्वर हुनुहुन्छ प्रभु, जसरी प्रभु तपाईले आजको यो रातभरिको मिठो निद्रा सुरक्षा सहायता, सुन्दर दिन, सुन्दर बिहानी देख्ने अवसर दिनुभयो प्रभु, र यो पवित्र सभा दिन पालन गर्नको निम्ति प्रभु, जसरी प्रभु तपाईले हामीलाई यस ठाउँमा सहभागी गराउनु भयो, जतिजनालाई प्रभु तपाईले अनलाइन मार्फत जोडिनको निम्ति सहायता गर्नुभयो प्रभु, हामी तपाईलाई धन्यवाद दिँदछौँ। जो जति आउँदै हुनुहुन्छ प्रभु, तपाईले उहाँलाई सुरक्षित ल्याउनु भएको होस्। जो जति नआउने मन गरेका छन् भने हामी येशूको नाममा आउने मन दिनुभएको छ भने प्रार्थना गर्दछौँ प्रभु। हरेकलाई जुन जुन ठाउँमा प्रभु जुन तपाईँ परमेश्वरको महिमा सेवा सङ्गति भइरहेको छ, हुँदैछ, हुनेवाला छ प्रभु, सबै ठाउँमा तपाईँको त्यो पवित्र उपस्थिति हुन सकेको छ प्रभु। हामी सुरुदेखि अन्त्यसम्म तपाईँको हातमा राख्दछौँ प्रभु। हामीले गर्ने हरेक कुराले प्रभु तपाईँ येशूको महिमा भएको होस्। धन्यवाद। भजन पुरस्कार तपाईँको महिमा प्रशंसा आराधना गर्नेछौँ प्रभु। तपाईँको वचनद्वारा हामी हेर्नेछौँ प्रभु, र हामी हरेकलाई प्रभु वचनको निम्ति भोका र प्यासी भएर तपाईँले आत्मिक रूपमा ल्याउनु भएको छ प्रभु। हामी हरेकलाई प्रभु तपाईँले सहायता गर्नुभएको छ। सबैले भेटाउनु होला। भजन सङ्ग्रह 119 को 113 देखि 120 सम्म हेर्नेछौँ। हाम्रो निम्ति पाठ हाम्रो भाइ सुरजले गरिदिनु हुनेछ। अगाडि आइकन दोहोरो मन भएका मानिसहरूलाई म घृणा गर्छु, तर तपाईँको व्यवस्थासँग म प्रेम राख्दछु। तपाईँ मेरो शरणस्थान र ढाल हुनुहुन्छ। मैले तपाईँको वचनमा भरोसा राखेको छु। हे कुकर्मी हो, मबाट दूर हो र मेरो परमेश्वरका आज्ञाहरू म पालन गर्न सकूँ। तपाईँको प्रतिज्ञा अनुसार मलाई थामी राख्नुहोस् र म जीवित रहूँ र मेरो आशाहरू चकनाचुर हुन नदिनुहोस्। मलाई थाम्नुहोस् र म बाँच्नेछु। तपाईँको विधिहरूलाई म निरन्तर आदर गर्नेछु। तपाईँका विधिहरूबाट बरालिनेहरूलाई तपाईँले इन्कार गर्नुहुन्छ, किनकि तिनीहरूको छल व्यर्थको ठहर्छ। पृथ्वीका सबै दुष्टहरूलाई तपाईँले फोहोर चाहिँ फालिदिनुहुन्छ। यसकारण तपाईँका कानुनहरूलाई म प्रेम गर्दछु। तपाईँको भयमा मेरो शरीर काम्दछ। तपाईँका नियमहरूले म भयभीत हुन्छु। आमेन।
हालेलुया। स्वर्ग र पृथ्वीको मालिक, संसारका एकमात्र सृष्टिकर्ता जो जीवित परमेश्वर हुनुहुन्छ, प्रभु हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। तपाईँले चाहनुभएको अनुसारको आराधना, प्रशंसा, महिमा आजको यो दिन समय हामी हरेकले मनको उभाइकन गर्न सक्यो प्रभु, गर्न पायो प्रभु। यी सबै कुराको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। तपाईँको त्यो महान बलिदान, महान त्यो कार्यको निम्ति, त्यो अगाडि प्रेम अनुग्रहको निम्ति प्रभु हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ प्रभु। किनभने तपाईँ मात्र त्यसको योग्य परमेश्वर जो जीवित अनि पवित्र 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 हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। हामी त्यो योग्यको नभए तापनि प्रभु तपाईँले त्यो योग्यको धारण प्रभु हामीलाई धार्मिकतामा डोर्याउनु भयो प्रभु। तपाईँको रगतको कारणले गर्दाखेरि प्रभु जुन अनुग्रह दिनुभयो प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हुन्छ, सबैलाई चाहिँ पहिला धेरै धन्यवाद सूचनाको लागि। र आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै नै आजको सुन्दर बिहानी जसरी हामीले तपाईँको आराधना गर्न सक्यौँ प्रभु, अनि तपाईँको वचन सुन्दैछौँ प्रभु। हामी हरेकलाई तपाईँको वचनप्रति एकाग्र हुनलाई सहायता गर्नुहोस्। हामी प्रार्थना गर्छौँ प्रभु, मण्डलीको सिंहासनमा, हाम्रो हृदयको सिंहासनमा परमेश्वर पिता तपाईँ मात्र विराजमान हुनुहोस्। परमेश्वर तपाईँ आउनुहोस् र तपाईँ हाम्रो हृदयमा राज गर्नुहोस्, किनकि तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभु हुनुहुँदछ। तपाईँ हाम्रो आदरणीय परमेश्वर पिता हुनुहुँदछ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आजको सङ्गतिको सुरुदेखि अन्तसम्म पवित्र आत्मा तपाईँ आफै बेकिन हामीलाई अगुवाई गर्नुहोस्, येशूको नाम, आमेन। र पहिला म बिरामीहरूको लागि प्रार्थना गर्न चाहन्छु। तपाईँ जतिजना बिरामी हुनुहुन्छ, तपाईँलाई प्रार्थनाको खाँचो छ भने हात उचाल्नु होला, बिरामी जति, र हात उचाल्नु भएको बिरामी जति उभिनुहोस्। र अरूले बिरामीतिर हात बढाउनुहोस् ल। र हामी प्रार्थना गरौँ। हालेलुया। ओ रब शन्दर रब खीर रब राखबा सितोर रब हन्दल रब शन्दर रब। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, शारीरिक दुर्बलताहरू, शैतानका आक्रमणहरू, तन्त्रमन्त्रका श्रापहरू अनि मानसिक चिन्ताहरू छन्, त्यसलाई हामी येशूको नाउँमा र येशूको कुर्राको चोटमा ती सबै रोगहरू निको भइसकेको घोषणा गर्छु। पवित्र आत्मा तपाईँले येशूको चङ्गाइलाई बगाइदिनुहोस् प्रभु। प्रत्येकलाई छुनुहोस्, पूर्ण चङ्गाइ र छुटकारा दिनुहोस्, येशूको नाम, आमेन। र बस्नु होला। र आउनुहोस् हामी अर्को प्रार्थना गर्ने चाहिँ हामीले यो हाम्रो अनलाइनमा बस्ने हामीसँग जोड्नुभएकाहरूको लागि पनि सबैको निम्ति हो। तपाईँ जतिजनाको अर्थतन्त्रमा परमेश्वरको आशिष चाहिन्छ, तपाईँको कारोबारमा परमेश्वरको आशिष चाहिन्छ भने हात उचाल्नु होला र म तपाईँको लागि विशेष प्रार्थना गर्नेछु। र याद गर्नुहोस्, परमेश्वरको वचनले भन्छ काम नगर्नेले के गरोस्, खाना पनि नखाओस्। त्यसरी परमेश्वरले काम गर्ने मेहनती हातलाई चाहिँ एकदमै आशिष दिन चाहनुहुन्छ। र आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ तपाईँको वचनको प्रतिज्ञाको निम्ति, किनकि तपाईँले भन्नुभयो म तिमीहरूको हातको परिश्रममा बेसाफ आशिष र उन्नति दिनेछु। प्रभु, तपाईँका छोराछोरीका यी हातहरू जो तपाईँको सामनेमा उचालिएका छन्, परमेश्वर यो हातहरूको मेहनतमा तपाईँले प्रशस्त आशिष दिनुहोस् अनि हरेकका तपाईँका जनहरूको आर्थिक कारोबारमा तपाईँले आशीर्वाद दिनुहोस् प्रभुजी। उहाँको आर्थिक भोलुमहरू बढाइदिनुहोस्, कारोबारको भोलुमहरूलाई बढाइदिनुहोस् पिता, हामी तपाईँसँग बिन्ती गर्दछौँ। अनि प्रभु, हामी बिन्ती गर्दछौँ हरेकको अर्थतन्त्रमा तपाईँले प्रभुजी यति धेरै आशिष दिनुहोस् कि हरेकका बालबच्चाले असल शिक्षा दीक्षा प्राप्त गर्न सकुन्, असल घाँस बाँस कपास प्राप्त गर्न सकुन् प्रभु, आफ्नो सृष्टिकर्ताको महिमा गर्न सकुन्। अनि जसरी तपाईँले आशिष दिनुहुन्छ प्रभु, हरेकलाई दशांश स्वेच्छाको बेटी दिन सिकाउनुहोस्, येशूको नाम, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आजको हाम्रो विषय छ चुन्ने अधिकार, फ्रिडम अफ चोइस। हरेकलाई चुन्ने अधिकार छ, त्यो अन्तर्गत हामी हेर्दैछौँ। सुनस्, यो पतन भएका स्वर्गदूतहरूको निम्ति मुक्ति छैन, अर्थात् शैतानको निम्ति मुक्ति छैन। र त्यसैले त्यसले चाहिँ नि मानिसहरूलाई गलत कुरा चुन्नको लागि प्रेरित गर्छ क्या। तर हामीलाई परमेश्वरलाई चुन्ने कि शैतानलाई चुन्ने त्यो अधिकार चाहिँ छ, परमेश्वरले दिनुभएको अधिकार। त्यसैले हामी परमेश्वरलाई चुनौँ, आमेन, र परमेश्वरको वचनलाई चुनौँ, परमेश्वरको इच्छालाई चुनौँ, परमेश्वरको योजनालाई चुनौँ। अनि हामी ती शैतानका शक्तिलाई हामी इन्कार गरौँ। हामी कुनै पनि प्रलोभनमा, हामी त्यसको प्रलोभनमा फस्ने छैनौँ, किनकि परमेश्वरले स्वर्गदूतहरूको निम्ति मुक्तिको योजना बनाउनु भएको छैन। त्यसै कारण परमेश्वरले आफ्ना पुत्र येशू ख्रीष्ट स्वर्गदूतहरूको लागि दिनु भएन, तर मानव जातिका लागि दिनुभयो। यो कुरा तपाईँलाई थाहा थियो, येशू ख्रीष्ट
क्रुसमा मर्नु हुँदाखेरि उहाँ मानिसहरूको लागि मात्रै मर्नु भयो, उहाँ स्वर्गदूतको लागि मर्नु भयो, उहाँ जनावरको लागि मर्नु भयो। किनकि पाप चाहिँ कसले गरेको हो? मानिसले गरेको। पहिलो पत्रुस 1:10-12 अनुसार हामी यो बुझ्न सक्दछौँ कि स्वर्गदूतहरू पनि मानिसले पाउने मुक्तिलाई हेर्न उत्सुक छन्। उनीहरू मानिसले पाएको मुक्तिलाई, अनि स्वर्गदूतहरू जो परमेश्वरका दूतहरू हुन्, अनि मानिसले उद्धार पाउँदाखेरि उनीहरू स्वर्गमा भोज गर्दछ। परमेश्वरले पनि भन्नुभयो नि, पृथ्वीमा एउटा पापीले परमेश्वरलाई ग्रहण गर्दाखेरि स्वर्गमा स्वर्गदूतहरूले भोज खाउँछ। यसको मतलब के थाहा छ? स्वर्गदूतलाई भोज खुवाउने अधिकार वा भोज खुवाउने कुरा पनि हाम्रो हातमा रहेछ। आमेन। यदि हामीले हरेक व्यक्तिलाई सुसमाचार सुनायौँ र उनीहरूले परमेश्वरलाई विश्वास गरे, परमेश्वरलाई ग्रहण गरे भने स्वर्गमा स्वर्गदूतले के गर्छन् त? त्यो खुसियालीमा, त्यो उत्सवमा भोज खान पाउँदो रहेछ, उनीहरूले भोज मनाउँदो रहेछ। अनि भोज एकदमै महत्त्वपूर्ण कुरा, खानेकुरा महत्त्वपूर्ण कुरा रहेछ। आमेन। त्यसैले हामीले निरन्तर प्रार्थना गरौँ कि हाम्रा छिमेकीहरू, नेपालका 3 करोड नेपाली जातिले प्रभुलाई चिन्न सक्नु, ग्रहण गर्न सक्नु, किनकि यसु बाहेक उनीहरूको निम्ति उपाय छैन। स्वर्गदूतले मुक्ति नपाउनुको एउटा कारण चाहिँ तिनीहरू सबै सृष्टि गरेका प्राणीहरू हुन्। उनीहरू सृष्टि गरेका प्राणी हुन्, तर मानिस जस्तै जन्माइएका होइनन्। सुन्नुहोस्, यसको फरक म तपाईँलाई अझै व्याख्या गर्छु, तपाईँले बुझ्नुभयो कि भएन। मानिसहरू चाहिँ परमेश्वरले जब आदम र हव्वालाई बनाउनु भयो अनि तिनीहरूको विवाह गर्नुभयो र वैवाहिक सम्बन्धपछि सबै मानिस जन्मे। तर स्वर्गदूतको हकमा चाहिँ उनीहरू वैवाहिक सम्बन्धबाट जन्मेको होइन, उनीहरूलाई चाहिँ व्यक्तिगत रूपमा स्वर्गदूत बनाउनु भयो। क्या बुझ्नुभयो यो कुरा? अनि जब उनीहरूले विद्रोह गरे, उनीहरू शैतान बने। तिनीहरूले परमेश्वरको उद्देश्यलाई पुरा गर्नुपर्छ। स्वर्गदूतहरूले परमेश्वरको उद्देश्यलाई पुरा गर्नुपर्छ। यदि तिनीहरूले आफ्नो बोलावटलाई त्यागे भने तिनीहरू श्रापित बन्नेछ। तिनीहरूले आफ्नो बोलावटलाई त्याग्यो भने चाहिँ उनीहरू श्रापित बन्नेछ। उनीहरूको निम्ति अर्को मौका छैन। स्वर्गदूतहरूलाई मानिसलाई जस्तो स्वतन्त्र रूपमा निर्णय गर्ने अधिकार छैन। मानिसलाई चाहिँ निर्णय गर्ने अधिकार परमेश्वरले दिनुभयो, तर स्वर्गदूतलाई त्यस्तो छैन। तिनीहरूसँग चुन्न सक्ने क्षमता छ, तर छान्ने अधिकार छैन। तिनीहरूले खराबलाई चुनेपछि उनीहरू दुष्ट भएर जान सक्छन्, किनकि उनीहरूलाई त्यो अधिकार दिनुभएको छैन परमेश्वर। पतन भएका स्वर्गदूतहरूलाई सो निर्णय बनाउने अधिकार नभए तापनि तिनीहरूले विद्रोहका साथ बनाए, उनीहरूले विद्रोह गरे। अनि त्यही आत्माले मानिसलाई उनीहरूले गाज्न सफल भयो। अनि आज पनि हरेक परिवारमा हेर्नुहोस्, शैतानले कतिचोटि छोराछोरीहरूको मन भाँडिदिन्छ है, अनि बाउआमाबाट विद्रोही भएर निस्किन्छ उनीहरू, त्यो परिवारलाई फुटाउँछ। अनि परमेश्वरले भन्नुभयो नि, चोर त चोरौँ, मारौँ र नाश पारौँ भनेर आउँछ। त्यसैले शैतानको अर्को उपनाम चोर पनि हो। अनि त्यसले तपाईँको परिवारको सदस्यलाई फुटाउन चाहन्छ। त्यसले परिवारको विभिन्न सदस्य, पति पत्नीको बिचमा मनमुटाव हालिदिन सक्छ। अनि बालबच्चाहरूलाई खराब कुराको लतमा बसाल्न सक्छ। त्यसैले तपाईँले जतिसुकै धन सम्पत्ति कमाउनु भए तापनि तपाईँले आफ्नो छोराछोरीलाई परमेश्वरमा डोराउन सक्नु भएन भने त्यो धन सम्पत्ति त्यतिकै टरेर जान्छ। हामीले काठमाडौँमा 2टा घर 3टा घर गाडी भएका मान्छेहरूले आफ्नो बालबच्चालाई अनुशासनहीन बनाएको कारण उनीहरू सबै टाट पल्टेको घटना हामीले धेरै देखेका छौँ। त्यसैले हाम्रो परिवारलाई निर्माण गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा। आमेन। त्यसैले हामीले चुन्नुपर्छ, म परमेश्वरलाई आराधना गर्न चुन्छु, म शैतानको कुरालाई सुन्दिनँ। किनकि कति व्यक्तिहरू तपाईँको घरमा ती राम्रा भनाउँदा व्यक्तिहरू खराब कुरा लिएर आइराखेका हुन सक्छन्।
अनि त्यसपछि तपाईँ परमेश्वरलाई धन्यवाद दिनुहोस्, उहाँले हामीलाई ब्रेन दिनुभएको छ, त्यसलाई हामीले प्रोसेसिङ गर्छौँ। यो कुराले मेरो परिवारलाई फुटाउँछ कि यो कुराले परिवारलाई जोड्छ, त्यो कुरामा हामी हेर्नुपर्छ। अनि आज धेरै परिवारहरू फुटेका छन्। म प्रार्थना, प्रभु हाम्रो मण्डलीको परिवारलाई तपाईँले एकतामा ल्याउनुहोस्। बाबुआमाको हृदय छोराछोरीतिर फर्काउनुहोस्, पतिहरूको हृदय पत्नीतिर फर्काउनुहोस्, छोराछोरीको हृदय बाबुआमातिर फर्काउनुहोस्। यो मेरो प्रार्थना छ। किनकि शैतानको एउटा कुरा चाहिँ फुटाउनु, तर हामीले परमेश्वरको मिलापलाई चुन्न सक्छौँ। आमेन। तर त्यो पतन भएका स्वर्गदूतहरूले चाहिँ यो खराब कुरालाई निर्णय गरे। उनीहरूले लुसिफरको नेतृत्वमा परमेश्वरको विरुद्धमा विद्रोह गरे अनि परमेश्वरले के भन्नुहुन्छ, उनीहरूलाई निकालिदिनु भयो। अनि चर्चमा पनि त्यस्तै हुन्छ। चर्चमा पनि शैतानले कतिजनालाई बगाउँछ अनि परमेश्वरले पनि तिनीहरूलाई निकालिदिनुहुन्छ। किनकि मण्डली येशू ख्रीष्टको शरीर हो। आमेन। अनि हामीले मण्डलीमा येशू ख्रीष्टलाई मात्र विराजमान गराउनु पर्छ। तिनीहरूलाई आफ्नै वचन बोल्ने अधिकार थिएन। स्वर्गदूतहरूलाई तिनीहरूले परमेश्वरको वचन बोल्नु पर्थ्यो वा परमेश्वरको वचनको अधीनमा भएर बोल्नु पर्थ्यो। उनीहरूले परमेश्वरको महिमा गर्नु पर्थ्यो। अनि त्यही जिम्मेवारी आज तपाईँ र मेरो पनि छ। हाम्रो हरेक कुराले परमेश्वरलाई उचाल्नुपर्छ, हामी आफैलाई होइन क्या। तिनीहरूले परमेश्वरको वचनलाई लागू गर्नु पर्थ्यो, अभ्यास गर्नु पर्थ्यो। अनि मैले यो कुरा देखेँ, मैले एउटा अनुभव गरेँ। कतिजना विश्वासीहरूको बिचमा पनि जसले परमेश्वरको वचनलाई अक्षरांश पालन गर्ने प्रयास गर्छ, उनीहरूको जीवनमा एक किसिमको शान्ति, एक किसिमको आशिष त्यहाँ बगिराखेको छ। अनि जोहरूले परमेश्वरको वचनलाई हल्का दबाले लिन्छन्, उनीहरूको परिवारमा चाहिँ खटपट विभिन्न कुराहरू भइरहन्छ। उनीहरूलाई चाहिँ शैतानले बखाइरहेको रहेछ। अनि तिनीहरूले परमेश्वरको वचनको आवाजलाई सुन्नु पर्थ्यो, तर तिनीहरूले परमेश्वरको विरुद्ध विद्रोह गरे। अनि त्यही आत्मा त्यसले मण्डलीका मानिसहरूलाई हाल्ने प्रयास गरेको छ। त्यसैले हामी होशियार गरौँ। परमेश्वरले आदमलाई सृष्टि गरेपछि स्वर्गदूत भन्दा माथिल्लो दर्जामा पृथ्वीमा राख्नुभयो। अनि परमेश्वरलाई धन्यवाद होस्, हामी स्वर्गदूत भन्दा माथिल्लो दर्जामा छौँ। अर्थात् उसँग निर्णय बनाउने क्षमता थियो र निर्णय बनाउने अधिकार पनि थियो। निर्णय बनाउने अधिकार पनि छ। उत्पत्ति 1:26 मा परमेश्वरले मानिसलाई शासन वा अधिकार गर्ने क्षमता र अधिकार दिनुहुन्छ। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो वा प्रतिरूपमा बनाउनु भयो। त्यसको मतलब के त? अब एउटा झुटा शिक्षा चाहिँ हामी अलिकति होशियार गरौँ। हाम्रो परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ भन्दाखेरि हाम्रो भन्नाले चाहिँ अनि लोग्ने स्वास्नी, परमेश्वरलाई चाहिँ लोग्ने स्वास्नी भनेर सिकाउने ग्रुप पनि रहेछ। तर परमेश्वरले हाम्रो भन्ने शब्द प्रयोग गर्दाखेरि परमेश्वर लोग्ने स्वास्नी होइन, वा पिता पुत्र पवित्र आत्मा हुनुहुन्छ, जसलाई प्रभु यीशु ख्रीष्टले स्पष्ट रूपमा व्याख्या गर्नुभएको छ। सुन्नुहोस्, परमेश्वरलाई मानिसको सृष्टि गर्नलाई स्त्रीको आवश्यकता पर्दैन क्या। परमेश्वरले सबै कुरा बोलेर सृष्टि गर्न सक्नुहुन्छ। आमेन। त्यसैले हामीले परमेश्वरलाई मानिसको दर्जाभित्र हाल्नु हुँदैन। अनि मानिसहरू शैतानले चाहिँ मानिसलाई त्यही कुरा भ्रम पार्न सफल भएको छ। अनि त्यसैले बाइबलमा कहीँ पनि परमेश्वरको स्वास्नी छ भनेको छैन नि। तर परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु हुँदाखेरि परमेश्वरको स्वास्नी छ भन्ने चाहिँ मिल्दैन। किनकि परमेश्वरले उहाँको स्वास्नी छ भनेर कहिले पनि बताउनु। परमेश्वर ख्रीष्टले प्रार्थना गर्न सिकाउँदाखेरि हे हाम्रा स्वर्गमा बस्ने पिता माता भनेर सिकाउनु भयो भन नि। उहाँले त के भने हे हाम्रा स्वर्गमा बस्ने पिता माता भनेर सिकाउनु भएन नि। तर त्यहाँ झुटा शिक्षाहरू छन्। अनि तिनीहरूले लिबरल थियोलोजी भन्छ त्यस्तोलाई। उनीहरूले चाहिँ एकजनाले त्यसरी प्रार्थना गरेछन् क्या, इन्डियाको एउटा सम्मेलनमा जाँदाखेरि हे हाम्रा स्वर्गमा बस्ने पिता, जसलाई हामी स्वर्गमा बस्ने माता पनि भन्न सक्छौँ। त्यसरी गर्न मिल्दैन। परमेश्वरले नसिकाउनु भएको कुरामा हाम्रो कुरा थप्न मिल्दैन क्या। आमेन। त प्रतिरूपमा परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको कारण नै मानिसको उद्धार गर्न आफ्नो एकलौटे पुत्र येशू ख्रीष्ट पठाउनु भयो भने। किनकि मानिस मात्रै परमेश्वरको आफ्नै स्वरूप हो।
सुन्नुहोस्, आदमलाई गलत कुरा चुन्ने अधिकार पनि थियो। उहाँले अदनको बगैँचामा राख्नुहुँदाखेरि यद्यपि यसले उसलाई नराम्रो नतिजामा पुर्याउन सक्थ्यो। कहिलेकाहीँ हामी मानिसहरू छलफल गर्छौँ नि, होइन परमेश्वरले अदनको बगैँचामा त्यो असल र खराबको ज्ञान दिने रुख चाहिँ राख्दै नराख्दै भए मान्छेले खराब चुन्ने नै थिएन। त्यसैले त परमेश्वरले एउटा रोबोट बनाएको होइन नि त मान्छेलाई चुन्न सक्ने क्षमता दिएर चाहिँ बनाउनु भयो नि। अनि परमेश्वरको चाहना के भने मानिसले आफ्नो स्वतन्त्र इच्छाले परमेश्वरको आराधना गरोस्। जबरजस्ती धम्काएर, डर देखाएर, गोली देखाएर त्यसरी गराउन चाहनु। परमेश्वरले इच्छा दिनुहुन्छ भने आफ्नो स्वतन्त्र इच्छाले नै परमेश्वरको पवित्रताको खोजी गरोस्। आमेन। आफ्नो स्वतन्त्रताले नै परमेश्वरको आराधना गरोस्, बल जफ्तीमा होइन। हामीले परमेश्वरलाई धन्यवादको भेटी दिन्छौँ, हाम्रो स्वेच्छाले दिने हो। हामी जे कुरा हामी गर्छौँ हाम्रो स्वेच्छाले गर्नुपर्छ क्या। कसैको कर कापमा, कसैको प्रलोभनमा, कसैको जागिर खाने मानसिकता लिएर त्यो आउने होइन क्या। कोही कोही मान्छे जागिर खाने मानसिकता लिएर आयो भने त्यो सबै चोरेर दिन्छ। रसियाको एउटा कम्पनीमा के भयो भने त्यो कम्पनीमा उनीहरू जागिर खानको लागि आएछ। अनि त्यो कम्पनीको विभिन्न सामानहरू किन्नु पर्यो। अनि घर फर्किँदाखेरि अब हाकिमहरू गइसक्यो भने त्यहाँबाट सबैले एक एकवटा सामान चोरेर लाने क्या। फेरि कहिले पनि सामान नहुने रसियामा। अब परमेश्वरको डर भएको उनीहरूले राख्छ। अनि त्यस्तै खालको मान्छेहरू मण्डलीभित्र छिर्यो भने मण्डलीले सखाप बनाइदिन्छ। किनकि उनीहरूसँग जागिर खाने मेन्टालिटी मात्रै हुन्छ। के पाइस त्यो खानालाई आउने हो नि त। परमेश्वरले सेवकाईमा बोलाउनु भएको छैन भने सेवकाई आउनु हुँदैन। परमेश्वरले सेवकाईमा बोलाउनु भएको भए उसको सबै खाँचोलाई परमेश्वरले चुटाउनुहुन्छ नि, कुनै पनि स्रोतबाट चुटाउनुहुन्छ नि। आमेन। परमेश्वरसँग हजारौँ लाखौँ करोडौँ स्रोतहरू छ। त सुन्नुहोस्, त्यसैले म परमेश्वरको सेवा गर्ने कि नगर्ने मेरो इच्छाले गर्न पर्यो। त कुन कुरा ठिक र कुन बेठिक मानिसको सामु राखिदिनु भयो उहाँले। अनि चुन्ने काम हाम्रो, हामीले ठिक पनि चुन्न सक्छौँ, बेठिक पनि चुन्न सक्छौँ। तर उहाँले वार्निङ दिनुभएको थियो, तैँले असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनकि जुन दिन तैँले खान्छस् त मर्नेछस्, त्यसको नतिजा पनि छ। त्यसै कारणले खराब कुरा चुन्यौँ भने त्यसको दण्ड छ। त्यसै कारण हामी गुटबन्दी चुन्ने कि सबैसँग मिलापमा चुन्ने त? हामी क्रिस्चियन जीवन साथी चुन्ने कि अक्रिस्चियन? किनकि विवाह एकदमै महत्त्वपूर्ण कुरा हो प्रियहरू। तपाईँको विवाहले तपाईँको भविष्य निर्धारण गर्दो रहेछ। त्यो चाहिँ अहिले मैले अनुभवबाट भनिरहेको छु। तपाईँले तपाईँको जीवनसाथी असल जोडी तपाईँले चुन्नु भयो भने तपाईँको जीवनमा त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ। तपाईँले खराब व्यक्ति चुन्नु भयो भने तपाईँको परिवार भद्रगोल भएर जान्छ। अब बिहा एउटालाई छोडे अर्कोलाई बिहा, कतिवटा बिहा गर्ने विचार गर्नु न, हो किन भन्नु त ल। यो भएन फेरि अर्को बिहा गर्ने, त्यो पनि भएन फेरि अर्को बिहा गर्ने, त्यो कति चाहिँ फेर्ने। त्यसैले हाम्रो जवान भाइ बहिनीहरूलाई म बचाउन चाहन्छु। तपाईँले तपाईँको बोयफ्रेन्ड गर्लफ्रेन्ड छन् भने पहिलो कुरा उनीहरूलाई परमेश्वरको डर सिकाउनुहोस्। अनि उनीहरूले परमेश्वरलाई चिन्न चाहँदैनन् भने म तिमीलाई चिन्न चाहदिनँ भन्नुहोस्। किनकि परमेश्वरले आफ्नो समयमा तपाईँको निम्ति असल जोडी ल्याउनुहुन्छ। आमेन। हतार गरेर त्यो बिहा भन्ने कुरा, त्यसलाई इङ्ग्लिसमा एउटा शब्द छ क्या, इन्फ्याचुएसन हो क्या। त्यो तपाईँ हतार गरेर किन अब म तिमीलाई पाइनँ भने मरिदिन्छु, म झुन्डिन्छु, यी सबै कुरा फटा कुरा हो क्या। तिमी मर्दिनौ भने गएर मरिहाल, म तिमीसँग बिहा पनि गर्दै। मर्ने मान्छेसँग किन बिहा गर्ने? बाँच्नेसँग गर्नु न। आमेन। हो किन भन्नु त ल। मर्ने मान्छेसँग किन बिहा गर्नु? बेकारमा बिहा गर्न आएछ, 2 महिनापछि ऊ मरिहाल्यो भने त्यो बेकार विधवा विदुर किन भनिरहनु? त्यसैले त्यस्तो इन्फ्याचुएसन छ। त्यो नेपाली शब्द नै छैन क्या। त्यो खालि एकछिनको त्यो कुरा, त्यस्तो कुरामा नफस्नुहोस्, त्यो कुरालाई नचुन्नुहोस्। परमेश्वरलाई चुन्नुहोस्, परमेश्वरको जनलाई चुन्नुहोस् क्या। आमेन।
तपाईँ अपवित्र जीवन जिउने कि पवित्र जीवन जिउने, त्यो कुरा तपाईँले चुन्ने कुरा। चुनाव एकदमै महत्त्वपूर्ण कुरा। परमेश्वरले हामीलाई आफ्नो वचन बाइबल दिनुभएको छ, परमेश्वरलाई धन्यवाद होस्। अनि यो बाइबललाई ठिकसँग हामीले बुझ्न सिक्नु पर्यो। यसै कारण हामी ठिक बिउ रोपौँ र असल कटनी गरौँ क्या। आमेन। गलाती 6:8 भन्छ, जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी पनि गर्नेछ। उसले पापमय स्वभावको निम्ति रोप्यो भने सर्वनाशको कटनी पनि उसले गर्छ। त्यसैले केही समय हेर्दाखेरि उनीहरूले मलाई ठग्दे, मैले त ठग्दे भनेर उनीहरूले भन्छ नि, तर त्यसको नतिजा जब आउँछ नि त्यसपछि हामी तिनीहरूबाट अलग्गिएकोमा हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ क्या। तर जसले आत्माको निम्ति रोप्छ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। किनकि एक दिन त हामी यो पृथ्वीलाई छोडेर जानु नै छ। आमेन। हामीले अनन्त परमेश्वरको सिंहासनको सामने खडा हुनुपर्ने नै छ। त्यसैले किन अहिले नै परमेश्वरको सत्यतालाई नचुन्नु। मानिस मात्र त्यो प्राणी हो जसले आफ्नो भविष्यबारे चुन्ने अधिकार राख्दछ। त हामी कस्तो भविष्यलाई चुन्दछौँ? अनि मलाई हाम्रो यहोशू, परमेश्वरलाई धन्यवाद होस्, हामीभन्दा विगतमा परमेश्वरको विश्वासमा हिँडेका ती यहोशूलाई हामी हेर्नेछौँ। यहोशू 24:14 र 15 पदमा अनि इजरायलीहरूको गनगन उनीहरूको धारणाले गर्दाखेरि उनलाई धेरै दिक्क लाग्यो। त्यसपछि यहोशूको पालो, ल ठिक छ। अनि उनले भन्छन्, यसकारण अब परमप्रभुको भय मान र सारा विश्वस्त साथ उहाँको सेवा गर, त्यो पुरानो कुराहरू लिएर आइरहन्छ। खै त परमेश्वरले के गर्नुभयो, खै त प्रतिज्ञाको देश, खै त आशिष हो, त्यही कुरा ल्याउँछ। अनि यहोशूलाई वाक्क दिक्क लाग्यो। ल ठिक छ, तिमीहरूसँग त्यही कुरा छ, तिमीहरू त्यो फ्याँक्ने कि नफ्याँक्ने आज। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने आजै तिमीहरूले रोज। अनि त्यसपछि किनभने हर जति सिकाउँदा पनि नसिक्ने कोही मान्छेहरू, कोही मान्छे कहिले सिक्न सक्ने क्षमता छैन। अनि त्यसपछि उनले भन्छ, ल ठिक छ, मेरो निर्णय यो छ। यहोशूले भन्छ, तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्ने। तर म र मेरो घरानाले हामी परमेश्वरलाई कहिले पनि त्याग्ने छैन। हामी परमेश्वरको मात्र आराधना गर्नेछौँ। अनि त्यो वचनले एउटा ठुलो काम पनि गर्यो त्यहाँनिर। पछि मानिसले यसोलाई भने, होइन हामी पनि परमप्रभुकै सेवा गर्नेछौँ, हामी गर्नेछौँ। अनि त्यो दिन इजरायलमा ठुलो जागृति आयो। हामीहरूको दिमागमा भएका ती खराब कुराहरूलाई मिल्काइदिन आवश्यक छ र तिमीहरूको मन परमप्रभु इजरायलका परमेश्वरतिर लगाऊ। अनि मानिसहरूले यहोशूलाई भने, परमप्रभु हामी परमेश्वरको सेवा हामी गर्नेछौँ र उहाँकै वचन सुन्नेछौँ। अनि 31 पदमा, यहोशूको जीवनभरि र यहोशू मरेपछि बाँचेका र परमप्रभुले इजरायलको निम्ति गर्नुभएका सबै कार्यको विषय थाहा भएका धर्मगुरुहरूको जीवनभरि पनि इजरायलीहरूले परमप्रभुकै सेवा गरे। अनि उनीहरूले परमेश्वरलाई धन्यवाद, उनीहरूले परमेश्वरको आशिषलाई ल्याउँछ। कहिलेकाहीँ कोही मान्छेहरूलाई कडा रूपमा प्रस्तुत हुनुपर्छ क्या। आमेन। स्पष्ट रूपमा भन्नुपर्छ, जसरी यहोशूले भनेका थिए। तर याद गर्नु, स्वर्गदूतलाई यो चुन्ने अधिकार छैन। प्रेरित 10:1-8 परमेश्वरले स्वर्गदूतलाई कर्नेलियुसको घरमा पठाउनु भयो र सिमोन पत्रुसलाई निमन्त्रणा गर्न अराउनु भयो। है, तपाईँले आफ्नो समयमा पढ्नु होला। प्रेरित 10:1-8 परमेश्वरले स्वर्गदूतलाई कर्नेलियुसको घरमा पठाउनुहुन्छ अनि उसलाई भन्छ कि तिमीले पत्रुसलाई बोलाउन पठाऊ हो। अनि हामी देख्छौँ पत्रुसलाई उनीहरूले बोलाउन पठाउँछन् कर्नेलियुसले। अनि पत्रुसले के गरे त? कर्नेलियुसको घरानालाई सुसमाचार प्रचार गरे। परमेश्वरले स्वर्गदूतलाई डाइरेक्ट प्रचार गर्न लगाउन सक्नुहुन्थ्यो नि, किन गर्नु भएन? उहाँले पत्रुसलाई लगाउनु भयो। किन त? किनकि सुसमाचार प्रचार गर्ने जिम्मा
स्वर्गदूतलाई दिएको छैन। यो जिम्मा हाम्रो। त्यसैले हामीले हाम्रा छिमेकीहरूलाई प्रभुको बारेमा सुनाउनै पर्छ। तर अन्त्यको समयमा चाहिँ स्वर्गदूतले पनि सुसमाचार प्रचार गर्नेछन्। प्रकाश 14 6 7 मा हामी त्यो कुरा पाउँछौँ। 14 6 7 मा, अनि स्वर्गदूतलाई मध्य आकाशमा उडिरहेको मैले देखेँ, पृथ्वीमा रहने हरेक जाति, कुल, भाषा र मानिसलाई घोषणा गर्ने अनन्त सुसमाचार तिनीसँग थियो। हरेक जाति, कुल, भाषा र मानिसलाई घोषणा गर्ने अनन्त सुसमाचार तिनीसँग थियो। तिनले चर्को स्वरमा भने परमेश्वरसँग डराओ र उहाँलाई महिमा देऊ। त त्यो समयमा त तपाईँको मण्डली उठाइ लगिसकेको हुन्छ नि त। त्यसैले स्वर्गदूतले नै प्रचार गर्नुपर्ने अवस्था आउँछ त्यतिखेर चाहिँ। परमेश्वरले अवश्य नै आवश्यकता अनुसार उहाँले विभिन्न व्यक्तिलाई चुन्न सक्नुहुन्छ। तर अहिलेको हकमा परमेश्वरले तपाईँ र मलाई यो जिम्मेवारी दिनुभएको छ। धेरै क्रिस्चियनहरू भूतात्मा र शैतानलाई मानिसभन्दा उच्च भन्ठान्ने गर्छन्, तर त्यो झुट कुरा। कोही मान्छे भन्छ यो फलानु देउता एकदमै शक्तिशाली, एकदमै शक्तिशाली। कसरी शक्तिशाली हुन्छ देवी देउता? कुन चाहिँ देउता शक्तिशाली छ? कुनै पनि मन्त्र शक्तिशाली छैन। मलाई जुनसुकै धार्मिकता लान सक्दिनले मलाई गर्छ, म खडा हुन्छु। लामाहरूको गुम्बामा उनीहरूको त्यो म गएर प्रार्थना गर्दाखेरि उनीहरूको त्यो तपाईँ त्यहाँ जानुभयो भने देख्नुहुन्छ, त्यो 10-5 अहिले त बन्द छ उनीहरूको गुम्बा। त्यो जाड खान्छ, त्यो के खान्छ, झन् ठुलो गर्थ्यो। म त्यहाँ अन्य भाषामा प्रार्थना गरिरहेको थिएँ स्वयम्भूमा। मैले उनीहरूको त्यो प्रक्रियाहरू हेरिरहेको थिएँ, सुनिरहेको थिएँ। अनि त्यसपछि उनीहरूले मलाई त्यो अक्षताले हिर्काएर बनाए। साथीहरू, म अहिलेसम्म जीवित छु, केभिन भन। कुनै पनि शक्ति येशूको नाउँमा घुँडा टेक्नुपर्छ। आमेन। कुनै पनि धामी जागृत देवी देवता त्यो के पनि होइन क्या, त्यो कुनै शक्तिशाली छैन। प्रभु येशूलाई नचिन्दाखेरि तिनीहरू शक्तिशाली देखिन्थे। तर जो व्यक्तिसँग प्रवेश हुनुहुन्छ, प्रभु येशूलाई स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएका हरेक प्राणीले उहाँको सामनेमा घुँडा टेक्नुपर्छ। प्रभु येशू सबैभन्दा सर्वोच्चमा हुनुहुन्छ। आमेन। त कोही मान्छेले कहिले पनि त्यो कुरा बुझ्न नसक्ने। त्यसैले त्यो भूतात्मा चाहिँ कुनै शक्तिशाली छैन। येशूको नाममा त्यसले घुँडा टेक्नै पर्छ। 2 कोरिन्थी 11:13-14 किनकि त्यस्ता मानिसहरू झुटा प्रेरितहरू र छली काम गर्नेहरू हुन् र ख्रीष्टका प्रेरितहरूको भेष लगाएर हिँड्नेहरू मात्र हुन्। र यो कुनै अचम्मको कुरा होइन, किनकि शैतानले पनि ज्योतिर्मय स्वर्गदूतको भेष धारण गर्छ अनि मान्छेलाई भड्काउँछ। तर येशूको नाउँमा त्यसले घुँडा टेक्नै पर्छ। आमेन। शैतानले दिने प्रकाशदेखि होशियार हुनुहोस्। शैतानले पनि के कुरा सिका जस्तो लाग्छ क्या तपाईँलाई। उत्पत्ति 1:27-28 लाई राम्ररी अध्ययन गर्दाखेरि विशेष गरी आदम र हव्वालाई पृथ्वीमाथि अधिकार दिनुभएको छ है। 28 पदमा त अधिकार गर शब्दको अर्थ चाहिँ शासन गर, ह्याभ डोमिनियन, शासन गर। अर्थात् मानिस सृष्टिको सबैभन्दा श्रेष्ठ थियो परमेश्वर मुनि, अनि मानिसलाई परमेश्वरले सृष्टिको पुजारी, सृष्टिको शासकको रूपमा सृष्टि गर्नुभयो। मानिस पूर्ण रूपमा परमेश्वरको अधीनतामा राखे तापनि ऊ यस संसारको शासक नै थियो, किनकि सबै कुरा उसकै अधीनमा राखिएका थिए, मानिसको अधीनमा। तर आदमको पतनपछि शैतान यस संसारको देव बन्न पुग्यो। जुन कुरा 2 कोरिन्थी 4:4 बताउँछ, ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ। त प्रभु येशूलाई नचिनेका मानिसहरूको समझ नै अन्धो भएको छ। उनीहरूको निम्ति संसारमा उनीहरूको कुराले आर्थिक कुरा मात्रै छ। उनीहरू पृथ्वीमा एउटा घर बनाउन पाए वा के गर्न पाए त्यति मात्रै, पैसा कमाउन पाए, मोज मस्ती गर्न पाए, उनीहरूको जीवन सिद्धियो। यसरी शैतानले गैर कानुनी रूपमा छलकपटका साथ यस संसारमाथिको शासन आफ्नो हातमा पार्न सफल भयो। उसले गैर कानुनी रूपमा आदम र हव्वालाई फसाएर उनीहरूले लिन सफल भयो।
शैतानले आफ्नो टाइटल यस संसारको देव कहाँबाट पाए त? जबकि परमेश्वरले आदमलाई सृष्टि गर्नुहुँदा शैतान सर्वभित्र प्रवेश गरेको थियो। ऊ त सर्वभित्र प्रवेश गरेर आएको थियो। उसले कसरी पाए? अवश्य उसले यो टाइटल आदमबाट पाएको थियो, किनकि यस संसारको देव आदम र हव्वा थिए। उनीहरू शासक थिए। र त्यो अधिकार आदम र हव्वाले शैतानलाई सुम्पे। परमेश्वरले आदमलाई सम्पूर्ण अधिकार दिनुभए तापनि उत्पत्ति 2 को 16 र 17 मा यसो भन्नुभएको थियो, बगैँचाको सबै रुखको फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले खान्छस् त निश्चय नै मर्नेछस्। या मृत्यु शब्दले के जनाउँछ? उनीहरूले खाए, उनीहरू शरीरमा मरे त? शरीरमा मरेन नि। त्यसपछि पनि हामी आदम र हव्वा 900 वर्षभन्दा बढी बाँचे। तर कुरा के भने उनीहरूको परमेश्वरसितको सम्बन्ध टुट्यो। अनि मृत्यु भनेको परमेश्वरसित सम्बन्ध नहुनु, परमेश्वरको सम्बन्धबाट अलगिनु। त्यसैले आज संसारका मान्छेहरू शरीरमा बाँचे तापनि मरिराखेका छन्, किनकि उनीहरूको जीवित परमेश्वरसँग कुनै सम्बन्ध छैन। उनीहरू मूर्ति पूजा, तन्त्र मन्त्र, धामी झाँक्रीमा फँसेका छन्। त यहाँ देख्न सकिने एउटा कुरा चाहिँ के भने आदमले चुन्न सक्ने अवस्था हो। उसले चुन्न सक्ने अवस्था थियो आदम। उसले मृत्युलाई पनि चुन्न सक्थ्यो, उसले जीवनलाई पनि चुन्न सक्थ्यो। है उसले चुन्न सक्थ्यो, उसले अपवित्रतालाई चुन्न सक्थ्यो, अधार्मिकतालाई चुन्न सक्थ्यो। अनि शैतानले उसलाई अधार्मिकता चुन्नलाई बहकाउन सफल भयो। त्यसैले प्रियहरू, हामी कस्तो व्यक्तिसँग सङ्गत गर्छौँ त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। साथी सबै कुरा होइन। ती साथीहरूले तपाईँलाई नरकमा लान्छ, तपाईँलाई व्यभिचारमा लान्छ, तपाईँलाई अशुद्धतामा लान्छ, अपवित्रमा लान्छ, तपाईँको परिवारलाई फुटाउन चाहन्छ, तपाईँको बाबुआमाको पैसा लुट्न चाहन्छ भने होसियार गर्नुहोस्। असल र खराबको ज्ञान दिने रुखको फल खानै नसकिने गरी उहाँले बनाउनु भएन, तर त्यसलाई चुनेको खण्डमा मृत्युको घोषणा गरिएको थियो। त्यसले हामी कसलाई चुन्छौँ? भजन 115 को 16 ले भन्दछ, सर्वोच्च स्वर्ग त परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ। त मानिसलाई प्रदान गरेको पृथ्वी, मानिसले त्यो अधिकार शैतानलाई सुम्प्यो। अनि त्यसैले प्रभुले प्रार्थना गर्न सिकाउनुहुन्छ कि अब हामीलाई मानिसको राज्य चाहिँदैन, परमेश्वरको राज्य चाहिन्छ। त्यसैले प्रभुले सिकाउनुहुन्छ नि, हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य होस्। किनकि मानिसको राज्यले अहिले पनि भ्रष्टाचार, कुलाचार, दुराचार, है, अपवित्रता, हत्या, बलात्कार, यी सबै कुराहरू हामी देख्छौँ। त्यसैले हामीलाई अब मानिसको राज्य चाहिँदैन, हामीलाई परमेश्वरको राज्य चाहिन्छ। अर्थात् मानिसले आफ्नो सम्पत्ति पृथ्वीमाथि जस्तो निर्णय पनि बनाउन सक्थ्यो। पृथ्वी मानिसको सम्पत्ति थियो। अन्त्यमा शैतानलाई उसले सुम्पिदिन्छ। आदमको निर्णय बनाउने अधिकारबारे हिब्रू 2 को 5 देखि 8 मा देख्न सक्छौँ। अनि जहाँ 4 को 7 ले अलिकति अन्यल जस्तै देखाए तापनि त्यो अनुवादको समस्या हो, किनकि त्यो खण्ड भजन सङ्ग्रह 8 को 4 देखि 6 बाट उद्धृत गरेको छ। भजन सङ्ग्रह 8 को 4 देखि 6। भजन 8 को 4 देखि 6 यसो हुन्छ, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ? मानिसको छोरा के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ? तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरू भन्दा केही मात्र सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भयो। आफ्ना हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ। सबै थोक तपाईँले त्यसको पैतालामुनि राखिदिनु भएको छ। यहाँनिर तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरू भन्दा भन्ने जुन शब्द छ हिब्रूमा यो एलोहिम शब्द हो। तपाईँले त्यसलाई एलोहिम भन्दा केही मात्र सानो बनाउनु भयो। त हिब्रूमा यो एलोहिम शब्द प्रयोग गरेको छ, जसको अर्थ परमेश्वर शब्दलाई बहुवचनमा प्रयोग गरेको। एलोहिमले पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई जनाउँछ। अनि भजन 8 को 6 ले भन्दछ कि आफ्ना हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ। पृथ्वी त परमेश्वरको हातको काम हो नि त। अनि त्यसमाथि शासन गर्नलाई परमेश्वरले आदम र हव्वालाई त्यो दिनुभयो। त्यो जिम्मेवारी उहाँले आज हामीलाई दिनुभएको छ। सबै थोक तपाईँले त्यसको पैतालामुनि राखिदिनु भएको छ।
अनि त्यो सबै अधिकार अन्तमा आदम र हव्वाले कसलाई सुम्पिदियो? शैतानलाई सुम्पिदियो। त मानिस देव हो भन्ने बारे यसुले पनि यूहन्ना 10:30 देखि 35 पदमा उल्लेख गर्नुभएको छ, जुन भजन सङ्ग्रह 82 को 6 बाट उद्धृत गरिएको छ। तिमीहरू देव हौ र तिमीहरू सबै सर्वोच्चका छोरा हो, जुन कुरा 82 को 6 मा हामी यूहन्ना 10:30 देखि 35 मा हेरौँ त। यूहन्ना 10:30 देखि 35 मा पिता र म एक हौँ, यहुदीले उहाँलाई हानौ भने फेरि ढुङ्गा उठाए। यसुले तिनीहरूलाई भन्नुभयो, मैले तिमीहरूलाई मेरा पिताबाट धेरै असल काम देखाएँ, तीमध्ये कुन कामको निम्ति तिमीहरू मलाई ढुङ्गाले हान्न चाहन्छौ? यहुदीले उहाँलाई जवाब दिए, असल कामको लागि हामी तिमीलाई ढुङ्गाले हान्दैनौँ, तर ईश्वर निन्दा गरेको कारणले, किनकि तिमी मानिस भएर पनि आफैलाई परमेश्वर तुलाउँछौ। यसुले तिनीहरूलाई जवाब दिनुभयो, के तिमीहरूको व्यवस्थामा यसो लेखेको छैन? मैले भने तिमीहरू देवहरू हौ। यदि जसका परमेश्वरको वचन आयो तिनीहरू देवहरू कहलाइन्छन् भने धर्मशास्त्र भङ्ग हुन सक्दैन। त यो अधिकार मानिसको थियो, तर त्यो अधिकार शैतानले पाए। त्यसैले आज शैतान संसारको देव भएको छ। त भजन सङ्ग्रह 82:1 हातले अझ स्पष्ट पार्छ। त यहाँबाट हामी यो थाहा गर्न सक्छौँ कि येशू प्रभुको बुझाइमा मानिसहरू परमेश्वरभन्दा साना हुन्, तर स्वर्गदूतहरूभन्दा साना होइनन्। हामी स्वर्गदूत, हाम्रो र्याङ्कको हकमा हामी स्वर्गदूतभन्दा माथिल्लो दर्जाको। आमेन। अब यो दर्जाको बारेमा चाहिँ सबैभन्दा बढी राम्रो पुलिस र आर्मीमा जाए खाने मान्छेले मात्रै बुझ्छ। कोही हुनुहुन्छ भूतपूर्व पुलिस आर्मी हाम्रो, त्यसमा चाहिँ हलदार, जमदार, सुबदार, लफ्टन, होइन, त्यो हुन्छ, त्यो र्याङ्कको कुरा हुन्छ क्या त्यहाँनिर। अनि हामी स्वर्गदूतभन्दा माथिल्लोमा छौँ, हामी परमेश्वरको अधीनमा छौँ। अनि स्वर्गदूतले हामीले भनेको वचन पालन गर्नुपर्छ, तर स्वर्गदूतले त्यतिखेर मात्रै हाम्रो वचनलाई पालन गर्छ जब हामी परमेश्वरको वचनको घोषणा गर्छौँ। तर हामी खराब कुरा, अशुद्ध कुरा, अपवित्र कुरा, परमेश्वरको वचन विरोधी कुरा गर्यो भने चाहिँ शैतान सक्रिय हुन्छ, किनकि त्यसले शैतानलाई ढोका खोल्छ। हिब्रू 1:14 भन्छ नि, स्वर्गदूतलाई मुक्ति पाउनेको खातिर सेवा गर्ने आत्मा है। स्वर्गदूतहरू चाहिँ मुक्ति पाउनेहरूको सेवा गर्ने आत्मा। आमेन। परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई मुक्ति मात्र दिनुभएको छैन, हामीलाई सहायताको लागि स्वर्गदूतहरू पनि खटाउनु भएको छ। परमेश्वरले तपाईँ र मेरो निम्ति स्वर्गदूतको सुरक्षा दिनुभएको छ, तर त्यसलाई पाउने कि नपाउने निर्णय हामीहरूको। र आउनुहोस् आजको वचन हामी राख्छौँ। परमेश्वरलाई धन्यवाद दिउँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै नै तपाईँको वचनमा हाम्रो निम्ति कति ठुलो आशा छ प्रभु। हामी प्रार्थना गर्छौँ हाम्रो घरनाले, म र मेरो परिवारले, प्रभु हाम्रो पुनरुत्थान एक्लेसिया मण्डली परिवारले, प्रभु तपाईँको मात्र हामी सेवा गर्नेछौँ, हामी तपाईँलाई मात्र आराधना गर्नेछौँ, हाम्रो तपाईँलाई मात्र यस मण्डलीको सिंहासनमा विराजमान गराउँदछौँ। प्रभु तपाईँ आउनुहोस्, तपाईँ राज गर्नुहोस्। प्रभु हामी प्रार्थना गर्छौँ हप्ताभरिका हाम्रो सेवकाईमा तपाईँले हामीलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस्। प्रभु हाम्रो मण्डलीका जति सदस्यहरू बिरामी छन् तिनीहरूलाई पनि येशूको नाममा चङ्गाइको घोषणा गर्नुहोस्। कतिजना अप्ठ्यारोमा छन् भने प्रभु उनीहरूको आर्थिक अवस्थामा तपाईँले आशीर्वाद दिनुहोस्, तपाईँको कृपा खटाउनुहोस्। प्रभुजी हामी तपाईँसँग बिन्ती गर्दछौँ। प्रभु हाम्रो यो हप्ताभरिको सेवकाईमा, यात्रामा, पढाइमा, सम्पूर्ण काममा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्। हामी प्रार्थना गर्छौँ परमेश्वर तपाईँले साँच्चै नै आफ्नो मण्डलीलाई आशिष दिनुहोस् र तपाईँले रक्षा गर्नुहोस्। प्रभु प्रभु हामी बिन्ती गर्छौँ तपाईँले आफ्नो मुख तपाईँको मण्डलीमाथि चम्काउनुहोस् र हरेकलाई तपाईँको अनुग्रह गर्नुहोस्। परमेश्वर हामी प्रार्थना गर्छौँ तपाईँले आफ्नो चेहरा प्रभु यस मण्डलीमाथि प्रकाश गरिदिनुहोस् र हरेकलाई तपाईँको शान्तिले बढ्नुहोस् र प्रभु तपाईँको नाउँ तपाईँको मण्डलीमाथि उचालिन सकेको होस्। प्रभु परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको संगति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहँ। येशूको नाम।